स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो कलिउडमा। दर्शकबिन नायिका शुभेच्छा थापाले खादा लगाएर अश्लील फोटो खिचेको भनेर चौतर्फीबाट विरोध आएपछि नायिका शुभेच्छा थापाले क्षमा पूजा गरेकी छिन्। अब नि पालो भएको छ सेलिब्रिटी अफ द विकको। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकहरूलाई, हामी कार्यक्रम हेलो कलिउडमा छौँ र तपाईँ काठमाडौँ टेलिभिजन हेरिरहनु भएको छ र काठमाडौँ टेलिभिजनको हेलो कलिउडको एउटा सेगमेन्ट सेलिब्रिटी अफ द विकमा आज हामी छौँ। पछिल्लो पटक सम्पूर्ण नेपालीको मनमुटुमा रहन सफल एकजना नायक हुनुहुन्छ जसलाई तपाईँ साँच्चीकै मन पराउनुहुन्छ, यो कुरामा कुनै पनि दुई मत छैन। एस डेफिनेटली उहाँ हुनुहुन्छ आर्यन सिग्देल, स्वागत छ। थ्याङ्क यू सो मच। पछिल्लो पटक जताततै क्लासिक मय भइरहेको छ, सम्पूर्ण नेपालीहरू चाहिँ 29 गतिको लागि चाहिँ एक्साइटेड छन्। त्यहाँनिर तिनवटा टिमहरूले चाहिँ मेरो के कम भन्ने खालको एउटा चाहिँ न्युजहरू पनि आइरहेको छ। हजुर, सुरुमा भनिदिनुहोस् न दर्शकलाई क्लासिक के हो। क्लासिक एउटा विशुद्ध मनोरञ्जनात्मक एउटा सङ्गीतले ओतप्रोत भएको, सङ्गीतमा म्युजिकल लभ स्टोरी हो, एउटा लभ स्टोरीको म्युजिकल जर्नी हो भन्न चाहन्छु म दुईजना दृष्टिबिनहरूको बिचको। त्यतिले इनफ भयो? हजुर, किनकि सबैभन्दा सुरुमा के छ भन्दाखेरि क्लासिक सिनेमा सुरुमा त यसको लागि हाम्रो लागि सबभन्दा प्लस पोइन्ट के छ भनेदेखि हामीले योभन्दा अगाडि जसरी नोभेम्बर रेन बनाएर नोभेम्बर रेनको सफलता भयो, त्यो सफलता र त्यो साथ हामीले दर्शकको फेरि पनि पाउँछौँ भन्ने आशा, र त्यो बेलामा नोभेम्बर रेन जसले पनि छुटाउनु भयो उहाँले पनि अब चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने छ, पहिलो प्लस पोइन्ट त्यो हो। सेकेन्ड भयो हाम्रो सिनेमाको कथावस्तु। अब हतपति सिनेमालाई मैले फरक विषयवस्तुमा छ फरक छ भन्न पाउँदिनँ मैले, तर यो सिनेमालाई मैले साँच्चीकै फरक विषयवस्तुमा फरक छ भन्न पाउँछु जुन एउटा सब्जेक्टमा बनेको छ। अनि क्यारेक्टरको लिएर हेर्नुपर्दाखेरि नम्रता मेरो करियरमा सायद दुईजनाले पहिलोचोटि यो दृष्टिबिनको क्यारेक्टर गरेको छ होला, बाँकी रहेका पनि जति पनि क्यारेक्टरले जीवन्त अभिनय गर्नुभएको छ। अनि अर्को रह्यो चौथो कुरा के छ भन्दाखेरि जुन एउटा यो सब्जेक्ट छ जस्तो लभ स्टोरी सिनेमा छ तर हिरोले हिरोइनलाई देख्न सक्दैन, हिरोइनले हिरोइनबाट जान सक्दैन, त्यो एउटा आभास मात्र गर्ने कुरा हुन्छ, त्यो मनको नजर लिने मात्र कुरा हुन्छ, त्यो कुरालाई कसरी न्यारेट गरिएको छ एउटा डाइरेक्टरल पोइन्ट अफ भ्यूबाट त्यो हेर्न लागेको छ। त्यसपछि आएर हाम्रो जुन एउटा सिनेमाटोग्राफी छ अनि सङ्गीतलाई अहिले मान्छेले अहिले हारे हारे भन्ने गीतलाई साह्रै नै मन पराइरहनु भएको छ भनेपछि यो सबै चिजले गर्दाखेरि र बाँकी रहेको र हाम्रो सिद्धान्त दुई घन्टा बस्दाखेरि मान्छेले त्यो क्यारेक्टरसँग रिलेट गर्न सकोस्, त्यो सिनेमासँग रिलेट गर्न सकोस् र सिनेमा हेरुन्जेल त्यो मान्छेले आफ्नो सबै पीडा व्यथा बिर्सियोस् भन्ने हाम्रो चाहिँ सिद्धान्त छ, त्यो सिद्धान्तलाई पुरा गर्ने सम्पूर्ण रूपमा प्रयास गरेका छौँ। त्यो यो रिजनले गर्दाखेरि सिनेमा राम्रो हुन्छ र सिनेमालाई दर्शकहरूले पहिला जस्तै साथ दिनुहुन्छ भन्ने आश छ। अनि माघ 29 तिनवटा फिल्महरू जसरी जुधिरहेछ यो 29 गतेलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ? आइमिन हुन्छ नि योभन्दा फिल्महरू जसरी रिलिज हुन्थे मान्छेले चाहिँ अब आर्यन सिग्देल भनौँ न नम्रता र हाम्रो आर्यनकै कुरा गरौँ, सबैले चाहिँ योभन्दा अगाडि एप्रिसिएट गरिरहेको पनि हो राम्रो तरिका लभ स्टोरी फ्लेभरको फिल्महरू सबैले मन पराएको पनि हो, तर 29 गते एउटा पछिल्लो ट्रेन्ड जुन सिनेमाटोग्राफीलाई हेर्ने हो, टेक्निकल लाइनलाई हेर्ने हो, त्यही माथि नेपाली आर्टिस्टहरू साँच्चीकै खारिएर आएका हुन् भन्ने खालको पनि छ। ह्युज बजेटका तिनवटा फिल्म आइरहेछन् 29 गते, अलिकति यहाँलाई केही कुरामा हुन्छ नि नभएको भए हुन्थ्यो 29 गते भन्ने छ या त एकदम ठिक छ टाइपको छ? होइन, सबभन्दा पहिलो कुरा के हो भने अब तिनवटा फिल्म जुत्दैछन् भन्दा पनि तिनवटा फिल्म प्रदर्शनमा आउँदैछन्, यो हाम्रो नेपालमा जसरी सिनेमा बनिरहेको छ त्यो सिनेमा बनिरहेको क्वान्टिटीको हिसाबले हप्ताको 4 सिनेमा लाग्दा पनि त्यो सिनेमाहरू रिलिज गरेर सकिँदैन, प्रथम कुरो त त्यो सिनेमाहरू जुन दिने छ र बाँकी रहेको र बिग ब्यानरको बिग बजेटको चाहिँ सिनेमाहरू एउटा टाइममा नजुदोस् भन्ने चाहिँ सबैलाई चाह हुन्छ, किनकि हलको डिभिजनले गर्दा धेरै डिभिजनले गर्दाखेरि असर पर्न सक्छ। अब मैले मेरो सिनेमा चाहिँ किन प्रदर्शन गर्न खोज्दैछु भन्दाखेरि मेरो मैले 1 वर्ष अगाडि नै मिडिया कर्मीलाई सबैलाई बोलाएर मिडियामा मैले अनाउन्सै गरेको थिएँ कि म अर्को वर्ष माघ 29 गते भ्यालेन्टाइन डेको अवसर पाएर क्लासिक नामक सिनेमा चाहिँ प्रेममय सिनेमा म लिएर आउँछु भनेर हाम्रो टिमले अनाउन्समेन्टै गरेको थियो। त्यो रिजनले गर्दाखेरि अनाउन्समेन्ट गरिसकेको चिजलाई हामीले दर्शकलाई जुन एउटा कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्टलाई पुरा मात्र गर्न खोजेको रहेको कुरो, सबैले अब आफ्नो फिल्ममा राम्रो भनिरहेको छैन, सबैले आफ्नो फिल्म मेरो फिल्म चल्छ भनिरहेको छन् भन्ने कुरा, एउटा कुरा के भनेदेखि अब अर्को दुईवटा सिनेमाको निर्मातालाई पनि के लाग्छ मेरो सिनेमाको प्रडक्ट राम्रो छ भन्ने लाग्छ, मलाई पनि के लाग्छ सुभाषजीलाई पनि के लाग्छ मेरो प्रडक्ट राम्रो छ भन्ने लाग्छ,
भोलिको दिनमा माघ 29 गते जब सिनेमा प्रदर्शनमा आउँछ त्यसपछि सिनेमाको विषयवस्तुको हिसाबले सिनेमाको प्रस्तुतिकरणको हिसाबले सिनेमाको कलाकारहरूको काम गरेको हिसाबले कुन सिनेमा अब्बल ठहरिन्छ भन्ने कुरा माघ 29 गतेको सिनेमा त थाहा हुन्छ। पछिल्लो पटक आर्यन सिग्देललाई चाहिँ भनौँ न लभ स्टोरी बेसमा त्योमाथि अब नम्रता र आर्यनको दुईजनाको केमिस्ट्री दर्शकले राम्रै चाहिँ लिएको दुईजनाको त्यो हुन्छ नि आई कन्ट्याक्ट लभ स्टोरी त्यहाँनिर फिलिङ भनौँ न जसरी अहिले चाहिँ नयाँ एउटा कन्सेप्ट लिएर आउनुभएको छ ब्लाइन्ड छ फिल्ममा चाहिँ यसलाई दर्शकले कसरी हेर्ला के भन्नुहुन्छ? अब प्रथम कुरा त के भनेदेखि अब सबभन्दा सुरुमा कन्सेप्ट आउने बित्तिकै के भयो भनेदेखि राम्रो लाग्यो ल लेट्स गो अन द फ्लोर भने त्यसपछि जब स्क्रिप्ट आयो सुरुमा चाहिँ डर लाग्यो मलाई किनभने यो ब्लाइन्ड क्यारेक्टर कसरी देख्ने किन दुइटा आँखा त सग्लो छन् मेरो तर जब ब्लाइन्डहरूसँग वर्कसप गरियो त्यसपछि उहाँहरूसँग घुलमिल भयो त्यसपछि उहाँहरूलाई अब्जर्भ गर्न थाल्यो त्यो बेलामा एउटा कुरा के थाहा भने हामी खुला आँखाले दृश्य देख्छौँ हामी तर उहाँहरूले बन्द आँखाले इमेजिनेसन गर्नुहुन्छ अब उहाँहरूको इमेजिनेसन हाम्रो देखेको चिजभन्दा पनि माथि हुनसक्छ होइन त्यो रिजनमा उहाँहरू माथि हुनुहुन्छ अब नम्रता र मेरो भनिदिनु अब दुईजना एकअर्कालाई हेर्न नसक्ने दुईजनाको जुन आँखाको सबैले भन्छ आँखा उसको आँखाको एक्सप्रेसन मनपर्छ भने त्यो चिज देखिँदैन भन्ने कुरा हुन्छ हो यही रिजनले गर्दाखेरि मैले के भनेको भनेदेखि यो पर्सपेक्टिभ चाहिँ डाइरेक्टर एउटा चाहिँ न्यारेसन चाहिँ सिनेमालाई न्यारेट कसरी गरेको छ भन्ने कुरा यो कुराले पनि हेर्न लागेको छ सिनेमा। अर्को कुरा के भने माया भन्ने चिजलाई सधैँ हेर्नुपर्छ अथवा माया भन्ने चिजलाई सधैँ देख्नुपर्छ त्यसलाई भोग्नुपर्छ त्यसलाई आभास गर्दाखेरि झन् मजा आउँदो रहेछ। अब अन्तिममा हामी यति बेला चाहिँ हेलो कलिउडको यो सेगमेन्टभित्र छौँ होइन माघ 29 गते तपाईँको फिल्म रिलिज पनि भइरहेको छ अल ओभर नेपाल हजुर र एक्साइटेड तपाईँ पनि हुनुहुन्छ हामी पनि छौँ नै होइन दर्शक साँच्चीको दर्शकलाई चाहिँ सबमा भन्नुपर्दा किन हेर्ने त क्लासिक नै तिनवटामा क्लासिक सिनेमा हेर्ने एउटा तपाईँहरूको मप्रतिको विश्वास तपाईँहरूको लागि मैले जुन एउटा कमिटमेन्ट गरेको थिएँ जुन एउटा सोच राखेको थिएँ जुन विश्वास दिलाएको छु भोलिको दिनमा मेरो सिनेमाको लागि तपाईँले गर्वका साथ आफ्नो साथीको अगाडि पनि भन्न सक्नुहुन्छ गर्वका साथ मेरो नेपाली सिनेमा भन्न सक्नुहुन्छ त्यो सिनेमा बनाउने प्रयास गरेको छु। अर्को कुरा जुन एउटा नोभेम्बर रेनबाट तपाईँहरूले साथ दिनुभयो त्यो साथलाई अझ माथि पुर्याउने किनकि जहिले पनि भन्छ त्यो सिनेमा कम्पिटिसनमा चलिरहेछ भन्नुहुन्छ तर म जहिले पनि मेरो सिनेमाको कम्पिटिसन नोभेम्बर रेनसँग हो भन्छु मैले त्यो बेलामा जसरी तपाईँहरू हलबाट स्याबासी दिँदै निस्किनु भएको थियो यो सिनेमा हेरेर निस्किँदा पनि त्यसरी निस्किनुहुन्छ भन्ने आशा र बाँकी र जुन एउटा लभ स्टोरी ब्लाइन्डको क्यारेक्टर गरेका छौँ हामीले तर यो अर्थमा तपाईँहरूले सिनेमा हेर्दाखेरि यो क्यारेक्टरमा रिलेट गर्न सक्नुहुन्छ अभियसली किनकि रिलेट गर्न सक्नुभएन भने तपाईँले सवा दुई घन्टा इन्जोय गर्न सक्नुहुन्न र क्यारेक्टर र सिनेमालाई आफूसँग रिलेट गर्न सक्नुहुन्छ त्यो रिलेट गर्ने सिनेमा प्रेममय सिनेमा बनेको छ भ्यालेन्टाइन डेको अवसर पारेर आउँदैछ प्रेम तपाईँको प्रेम भन्नाले अब केटाकेटीको मात्र भएन साथीभाइको पनि होला मम्मी छोराको पनि होला त्यो प्रेमलाई अझ गाढा बनाउन क्लासिक सिनेमा आउँदैछ माघ 29 गते इन्जोय गर्नु होला। कार्यक्रम हेलो कलिउडको सेगमेन्ट सेलिब्रिटी अफ द विकमा आज हामीले आर्यन सिग्देलसँग कुराकानी गऱ्यौँ र आजको लागि हामी यो सेगमेन्टबाट बिदा माग्छौँ र हाम्रो क्यामेरा अब जान्छ स्टुडियो वानतर्फ हेर्दै गर्नुहोस् हेलो कलिउड। दर्शकबिन तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो एड्रेस स्क्रिनमा लेखिएको छ। अर्को हप्ता यस्तै यस्तै कलिउडमा भएका विभिन्न गतिविधिहरू लिएर उपस्थित हुने नै छु। आजको लागि म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। कास्टम अन्डर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। पैरेली म मेरा आँसु ओहो पैरेली म मेरा आँसु छल्काएर गयो मुटु भरि चोखो माया सल्काएर गयो है पैरेली म मेरा आँसु छल्काएर गयो मुटु भरि चोखो माया सल्काएर गयो मुटु भरि मुठु भरी चोखो माया सलकाए रगायो मुठु भरी चोखो
छलकाएर गयो।